यो जुन हामीले आजसम्म जानेको जीवन छ, यो जीवनमा सिमाना नै सिमाना छ, लिमिटेसन्सहरूले भरिएको जीवन छ। गहिरोसँग हेऱ्यो भने हामीले आफ्नो पिञ्जडा आफै बनाएर त्यसभित्र आरामसँग बसेका छौँ। मनुष्यले प्रयास त गर्छ सुगालाई पिञ्जरामा हाल्ने, बाघलाई खोरमा हाल्ने, कुकुरलाई बाँध्ने, तर मनुष्यलाई थाहा छैन कि आफ्नै मनले ऊ बाँधिएको छ। आफ्नो पिञ्जडा हामी आफै बनाएका छौँ। आफ्नो लागि हामीले कारागृह, जेलखाना आफै बनाएका छौँ र त्यसैमा बाँधी मर्न आँटेका छौँ। यी सारा जति पनि जीवनका दुःखहरू छन् हामी आफैले सृजेका दुःखहरू हुन्। दुःख मात्रै भए त हुन्थ्यो, जस्तो दुःखको अन्तिम बिन्दु के हो त्यो पनि थाहा छैन। दुःख हुन थालेपछि हामी आत्तिहाल्छौँ। दुःखलाई पुरै भोगौँ न म भन्ने सोच पनि हुँदैन। सुख हुन थाल्यो भने त्यो सुखले एकछिनमा मातिन्छौँ, सुखको अनुभव आउनै पाउँदैन जीवनमा। सुखले मातिएपछि सुखको अनुभव कसरी आउँछ? न दुःखको अनुभव पुरा छ, न सुखको अनुभव पुरा छ, न पुरा घृणा गर्छौँ, न पुरा प्रेम गर्छौँ, न पुरा आनन्द छ, न जीवनको अरू कुनै कुरामा पूर्णता छ। यो अत्यन्तै सिमानाले घेरिएको जीवन जुन दिन हामीले देख्छौँ भित्रबाट, त्यस दिन एउटा गहन प्यास छल्किन्छ भित्रबाट, सिमानालाई तोडौँ म भन्ने। के बाँच्नु यी सिमानाहरूसँग? आफैले बनाएका सिमाना, आफैले बनाएका लक्ष्मण रेखाहरू एउटा भए पो फेरि कतिवटा लक्ष्मण रेखाभित्र बाँच्नु? यी सारा सिमानाहरूलाई तोड्न मन लाग्यो भने पहिलो पटक जीवनमा मनुष्यता जन्मिन्छ भित्र हृदयबाट। मेरै जीवनका लक्ष्मण रेखाहरू तोड्न मन लाग्छ। यसरी जीवनको सिमाना देख्नु, जीवनमा मैले आफैले बनाएका सिमानाहरू, कति सिमाना त समाजले सिकाएको होला, कति बुवा आमाले सिकाइदिएका सिमानाहरू होलान्, मैले पढेका लेखेका सिमानाहरू होलान्। जेले भए पनि मलाई चारैतिरबाट घेरेको छ, बानेको छ, म चल्न छटपटाउन नसक्ने भएको छु। यी जम्मैलाई देखेर यिनीहरूबाट मुक्त हुन मन लाग्यो भने त्यो अवस्थालाई वैराग्य भनिन्छ। वैराग्य भनेको संसारसँग हार खाएको होइन, संसारले मसँग हार खाएको। हामीले वैराग्य शब्दको उल्टो अर्थ बुझ्यौँ। फलाना व्यक्ति वैरागी भयो अरे भनेपछि त्यहाँ त उसले त खरानी सरानी धसेर कतै हिँड्यो अरे भन्ने बुझ्यौँ हामीले। कति उल्टो बुझेका छौँ हामीले। धर्मलाई उल्टो बुझेपछि जीवनमा सुख कसरी आउँछ? जीवनमा सुखको स्रोतै धर्म हो। वैराग्य के हो? जीवनमा मेरा आफ्ना सिमानाहरू तोड्छु म। अब मलाई यो जीवन राजी छैन, फेरि कसैप्रति गुनासो पनि होइन। यो तोड्नु छ आफ्ना सिमानाहरू। को प्रति गुनासो हुन सक्छ? लगाएको मैले आफैले, कसैले मलाई बाँधेको छैन। यहाँ सम्भवै छैन अरू कसैले कसैलाई बाँध्ने। हरेक व्यक्तिले आफ्नो जीवन बाँचेको हुन्छ। प्रत्येक व्यक्तिको आफ्नो जीवन हुन्छ, आफ्नो निर्णय हो उसको। आफूले रोजेको मेरो जीवन मैले यस्तै रोजेको। म जेसुकै अवस्थामा हुँ, रोजाइ मेरो। जुन घडी मैले आफ्ना सिमानाहरूलाई देख्छु खुला आँखाले, म भित्र एउटा प्यास जन्मिन्छ, म सिमानालाई तोडौँ। त्यो अवस्थालाई वैराग्य भनिन्छ। वैराग्यको उदयसँगै जीवनले अब कोल्टो फेर्न थाल्छ। अब म पुराना सिमानाहरूसँग राजी हुन्न। अब म जीवनलाई एउटा उचाइमा लिएर जान्छु। लिएर जान चाहन्छु होइन, प्रयास गर्छु होइन, जीवन आफै हुन्छ। तोडौँ त पुराना सिमानाहरू। जीवन खुला आकाशमा उड्न थाल्छ, उन्मुक्त पन्छी चाहिँ हुन थाल्छ जीवन। र त्यहाँ व्यक्तिले पहिलो पटक जब प्रेम गर्छ, त्यो प्रेमको पराकाष्ठा अनुभव गर्न सक्छ। अहिलेको प्रेममा एक त व्यक्तिसँग सम्बन्ध जोडिएको छ। सम्बन्धमा प्रेम धेरै गतिलो, धेरै गहिरो कहिले पनि हुँदैन। प्रेम त म भित्रबाट जन्मिनुपर्छ।
सम्बन्ध नभएर प्रेम स्वभाव बन्नुपर्छ। प्रेम मेरो स्वभाव बनोस्, म जहाँ जान्छु मेरो हृदयमा प्रेम चलिराखोस्। यो भयो भने मात्रै प्रेम गहिरो हुन्छ। अब प्रेमको गहिराई मैले देखेँ भने, प्रेमको पुरै गहिराई देखेँ भने त्यो गहिराईमा जुन अनुभव प्राप्त हुन्छ त्यो ईश्वर साक्षात्कार हो। कुनै पनि अनुभवको गहिराईमा ईश्वर हुन्छ। सारा जीवनका अनुभवहरू ईश्वरबाट जन्मिन्छ। म घृणा नै किन नगरौँ? रावणले भगवान रामसँग घृणा गरे। घृणाकै माध्यमबाट अन्तमा भगवान रामले रावणलाई आफूमा समाहित गरिदिनु भयो। घृणा पनि यति गर कि ब्रह्माण्डको मालिकलाई नै घृणा गर। साधारण नास्तिक भएर के हुन्छ? त्यसको केही अर्थै छैन। साधारण आस्तिकको पनि अर्थ छैन, साधारण नास्तिकको पनि अर्थ छैन। दुइटै एउटै रोग लागेका व्यक्ति हुन्। नास्तिकै हुनु त रावण जस्तो हुनु नि। यो झगडा गर्न आओस् भनेर पत्नी नै चोरिदिएछ। यसै त आउँदैन यो। यसको सबभन्दा मनपर्ने के हो? पत्नी। बस त्यही लिएर हिँड, यो आइहाल्छ नि पछि पछि। चोर दियो पत्नीले। प्रेमको गहिराईमा म प्रवेश गरेँ भने त्यो गहिराईमा म भित्रको सबै सिमाना टुट्छन्। जब म आफूभित्रको सिमानाहरू तोडेको देख्छु, टुट्छन् सदाको लागि, त्यो ईश्वरको अनुभूति हुन्छ। त्यतिखेर म ब्रह्माण्डसँग एक हुन्छु। जब म घृणाको पनि अन्तिम अनुभवमा जान्छु त्यतिखेर पनि मेरा सिमानाहरू टुट्छन्। तर घृणाको माध्यमबाट, नकारात्मक गुणबाट ईश्वर अनुभव गर्न करिब करिब असम्भव हुन्छ। त्यो त रावणको जस्तो, कंसको जस्तो बुद्धि चाहिन्छ। त्यति रणनीति पनि चाहिन्छ। त्यो अत्यन्तै गाह्रो बाटो हो। त्यस कारणले हामी नकारको बाटो हिँड्दैनौँ। त्यो असम्भव बाटो हो हाम्रो लागि। हामी हिँड्छौँ सकारको बाटो, सकारात्मक बाटो। प्रेमको गहिराईमा गए भने मैले ईश्वरको अनुभूति गर्छु। अर्को हेर्नु होला त, मसँग बेला बेला शान्ति हुन्छ, म बेला बेला शान्त हुन्छु। तर किन बेला बेला? मैले खोजेँ शान्तिको स्रोत। अब खोज्छु म शान्ति कहाँबाट जन्मिन्छ। शान्तिको स्रोत खोज्न थाल्नुहोस् त तपाईँ अनिवार्य ईश्वर कहाँ पुग्नुहुन्छ। किनभने जन्मिन्छ त्यहीँबाट। जन्मिने ठाउँै छैन अर्को कहीँ पनि। जीवनका सबै गुणहरूको मूल स्रोत ईश्वर हो। सबै गुणहरू, चाहे सकारात्मक हुन् चाहे नकारात्मक हुन्। नकारात्मक छोडिदिउँ। शान्तिको केन्द्रमा म पुगेँ भने अचानक मेरो ईश्वरसँग जम्का भेट हुन्छ। त कुनै दिन प्रयास गर्नुहोस् त, म जति शान्त हुन्छु ल आज भनेर। शान्तिको गहिराईमा तपाईँ जानुहोस् त, अचानक तपाईँको चेतनाले छलाङ मार्छ। अर्को नयाँ कुरा तपाईँको जीवनमा तत्काल आइहाल्छ। ईश्वरको अनुभूति तपाईँको जीवनमा आउँछ। हामी पूर्णतातिर नलम्किएको, जीवनलाई पुरा भोग्न नजानेर मात्रै बिचमा झुन्डिएको। बिचमा झुन्डिनुपर्ने कुनै कारणै छैन। मेरो बुद्धि भन्छौँ नि हामी, बुद्धि मैले मेरो बुद्धि पुरा प्रयोग गरेर हेरौँ त कुनै दिन के हुन्छ। जति बुद्धि छ त्यो बुद्धि पुरै प्रयोग गरेर हेरौँ। बुद्धिको सिमाना सकिने बित्तिकै ईश्वरको सिमाना प्रारम्भ हुन्छ। कुनै पनि कुराको पूर्णता हो ईश्वर। त्यसकारणले ईश्वर साक्षात्कार गर्ने व्यक्ति पूर्णताको बाटोमा हिँडिरहेको हुन्छ। अङ्ग्रेजीमा भन्ने पनि मास्टरीको बाटोमा हिँड्छ हो। बाहिरबाट हेर्दाखेरि त पूर्णता केही पनि कुरामा लाग्दैन। ती सारा पूर्णता आफूभित्र जन्मिने हुन्। त्यसकारणले हेर्नुहोस् त, आज अत्यन्तै उच्च कोटिको वैज्ञानिक छ भने एउटा बिन्दुमा गएपछि उसले आफ्नो वैज्ञानिक बुद्धिले देख्छ कि ओहो, मेरो यति सानो बुद्धिले यो देखेँ, ब्रह्माण्डै बनाउने बुद्धि कस्तो होला। तत्काल ईश्वरको अनुभवमा जान्छ। कति भगवत गीताका पुस्तकहरू नोबेल पुरस्कार जित्ने वैज्ञानिकहरूले उल्था गरेर लेखेका छन्। साधारण व्यक्तिको जीवनमा ईश्वरको अनुभूति आउँदैन। बडो मुस्किलले साधना गराई उसलाई त्यहाँ ईश्वरको अनुभूतिमा लिएर जानुपर्छ। तर अलिकति प्रतिभाशाली व्यक्ति होस् त हाम फाल्छ ईश्वरको क्षेत्रमा। कुनै पनि दिन हाम फाल्छ। वैज्ञानिक नै हुनु पर्दैन। मैले सितार बजाउँछु र त्यो सितार अत्यन्तै कुशलतापूर्वकमा बजाउँछु भने त्यहीँबाट म ईश्वरको क्षेत्रमा हाम फाल्न सक्छु।
म जे गर्छु, म मूर्तिकार हुँ, त्यो मूर्तिमा मेरो प्राण लगाऊँ म भित्रको पुरा सृजनशीलता जुन घडी पुरै खपत भयो भन्ने हुन्छ। अङ्ग्रेजीमा भने एक्जस्ट जब हुन्छ सृजनशीलता सक्ने बित्तिकै ईश्वरको क्षेत्र प्रारम्भ हुन्छ। अचानक आइहाल्छ, त्यो अनुभवमा आउँछ। ईश्वर हाम्रो अनुभवमा आजसम्म आएन किनभने हामी आफूलाई तिखार्ने कामै गरेनौँ। हामीले कहीँ बाहिर खोज्यौँ, कहीँ पाठ पढ्यौँ, कहीँ टीका लगायौँ, नाना भाँति नौटङ्की गऱ्यौँ, जे गर्नु छ त्यो चाहिँ गरेनौँ। मेरो पूर्णता, मलाई हाँस उठ्छ, ल ठिक छ, म बसेर 24 घन्टै हाँसेर हेर्छु म के हुँदो रहेछ ल। मलाई रुन आछ, मलाई कसैले नफकाओ, जति आउँछ त्यति रुन्छु। मलाई किन फकाउनु पर्यो? एकअर्कालाई फकाउने त्यति अगतिलो यो जाति होला र मनुष्यभित्र त्यति प्राण छैन होला कि जीवनको सारा रोदनबाट बाहिर निस्कियोस् अचानक? कुनै दिन जीवनमा दुःख पर्यो रे, त्यो दुःख मैले किन नभोग्ने? दुःख भोग्दै जानुस् त। तपाईँ दुःखमा भएको बेलामा कसैले सम्झाउन बुझाउन आए, कसैले चाहिँ राम्रा राम्रा कुरा लिएर आयो भने भन्नु तेरै घर फिर्ता लैजा, मलाई चाहिँदैन, मलाई दुःखसँग बात नदे। म दुःखको गहिराइमा गएर हेर्छु यो दुःखभित्र के लुक्या रहेछ। अब दुःख अलिकति हुने बित्तिकै हामी छटपट्टि गर्छौँ, उता डाक्टर कहाँ जाने कि, वैद्य कहाँ जाने कि, धामी कहाँ जाने कि, झाँक्री कहाँ जाने कि, गुरु महाराज कहाँ जाने कि। उही आफै दुखी छ, मेरो दुःख के हरण गर्छ त्यसले? दुःखको गहिराइमा व्यक्ति कहिल्यै पुग्नै पाउँदैन, न सुखको गहिराइमा। धेरै बेर नआस है, रुनु पर्ला भन्छौँ हामी। बनाइ त यस्तो बनाएका छौँ, बनाइ नै यति अगतिलो छ कि जीवन गतिलो कसरी बन्छ? यति हाँस कि हाँसो सिद्धिएपछि के बाँकी रहन्छ हेर भने हुन्थ्यो। यति खुसी हौ ल, नाच यसै कारण नाच। केही धन कमाए, सम्पत्ति कमाए, नाच्न त जो पनि सक्छ नि। एउटा हड्डी दियो भने कुकुर त नाच्छ, के ठुलो कुरो हो र? केही धन कमाएर सम्पत्ति कमाएर नाच्नु कुन चाहिँ ठुलो कुरो, गरिमाको कुरा हो र? केही नभइकन पनि नाच्नु यो पो मनुष्यता हो त? मसँग केही छैन, सारा घाटा गइरहेछ, म नाचिरहेको छु। सब डुबिरहेको छ, त्यतिखेर पनि म नाचिरहेको छु। मृत्युको ताण्डव नृत्य मेरो अगाडि छ र पनि म नाचिरहेको छु। अनि बल्ल म मनुष्य होला नि। कोही जन्मिँदाखेरि हाँस्ने त आम मान्छेले गरिहाल्छ, त्यो कुन चाहिँ ठुलो कुरो भएर? त्यसमा गरिमा छैन। यी जीवनका सबै अनुभवहरू भित्र लुकेर हेरौँ त के लुकेको छ त्यहाँ, भित्र गएर हेरौँ त त्यहाँभित्र। त्यसकारणले आफ्नै जीवनका अनुभवहरूमा पाल पार्नु छ। अब ईश्वर साक्षात्कारको बाटो आफ्नो पूर्णताको बाटो। बाहिरबाट व्यक्ति पूर्ण हुँदैन, म जस्तो छु त्यस्तै हुँ। भित्रका गुणहरूमा पूर्णताको बाटो। म जति सत्यवादी हुन सक्छु त्यति सत्यवादी भएर हेरौँ त। त्यो सत्यको गहिराइमा साक्षात ईश्वरको पदचाप सुनिन थाल्छ। मलाई प्रेम मनपर्छ, मान्नुहोस् भने म त्यो प्रेमलाई भित्र पुरै मेरो मुटु फुट्ने गरी प्रेमलाई अनुभव गरेर हेरौँ त। कसैको प्रेममा म पागल भएर हेरौँ त। विरहमा म जलेर हेरौँ। छटपटीमा नाच्यौँ म। प्रेममा मान्छे जल्दै आत्महत्या गर्नतिर लाग्छ, अरू केही गर्छ। त्यो प्रेममा म जलेर हेरौँ त। त्यो जलनभित्र के लुकेको छ? कहाँबाट उठ्छ त्यो जलन? कहाँबाट उठ्छ त्यो प्रेम? त्यहाँ जाउँ त। अनिवार्य रूपमा मेरो ब्रह्माण्डको मालिकसँग साक्षात्कार हुन्छ। आँखा जुत्छ त्योसँग मेरो। म त डराएर हो जीवनलाई आधा आधा, अङ्ग्रेजीमा भन्छ नि ल्युकवाम, मन तातो बाँचेर हो। न नाच्नु छ पुरा, न योगाभ्यास पुरा गर्नुहुन्छ, आधा आधा। अरू त अरू ध्यान गर्दा पनि मलाई ध्यान लागेन भनेर यसो बेला बेला खोलेर हेऱ्यो आँखा। त्यसको ध्यानको पनि पूर्णता बिना त्यो आउँदैन। किनभने त्यो पूर्णता हो ओम
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। त्यो पूर्णता हो। मैले आफूभित्रको कुनै पनि कुराको पूर्णतामा गएर हेरौँ। मलाई कुनै गीत मनपर्छ, हजारौँ पटक लगाएर सुनौँ म त्यो। मलाई रोक्छ कसले? जीवन त मेरो हो त। त्यसलाई बार बार सुनौ, डुबाउँ त्यो गीतमा, छोडिदिउँ संसारलाई एकातिर, डुबाउँ त्यो गीतको भाव। मलाई कुनै खानेकुरा मनपर्छ, बस छोडिदिउँ सब कुरो, त्यसको रमाइलो लिउँ म, त्यसको आनन्द लिउँ, आनन्द उठाउँ। त्यो खानेकुराको मिठासभित्र पनि कतै त्यही परम ब्रह्मको स्वाद छ। रसो वैसः उपनिषदहरू भन्छन्। रसोहम अप्सु कौन्तेय प्रभास्मै शशि सूर्ययो प्रणव सर्ववेदेषु शब्द ख पौरुषम नृषु। म रस हुँ जलमा, अर्जुन भगवान कृष्ण भन्नुहुन्छ। हामी पानी यत्रो जीवनभर खायौँ, कहिले पनि रसको अनुभवै भएको छैन। बस पानी खानु एउटा कर्मले ईश्वर साक्षात्कार हुन सक्छ। त्यसको गहिराइमा म जाउँ, त्यो स्वादको गहिराइमा म जाउँ, बाहिर नअल्झिउँ म, त्यसको गहिराइमा, त्यसको पराकाष्ठमा जाउँ। म हेर्छु पानीमा कति स्वाद हुने रहेछ, हेर्छु यो भोजनमा कति स्वाद हुँदो रहेछ। म हेर्छु कुनै बच्चाको आँखामा हेर्नुभयो, प्यारो लाग्यो, बस हेरिराख्नुहोस् एकटक। बालमुकुन्द त्यहीँबाट प्रकट हुन सक्छ। करारविन्देन पदारविन्दम मुखारविन्दे विनिवेशयन्तम बटस्य पत्रस्य पुटेशयानाम बालम मुकुन्दम मनसा स्मरामि। अचानक हुन सक्छ त्यही। गाईको आँखा संसारको सबैभन्दा सुन्दर हुन्छ। गाईको आँखा हेरौँ, त्यो सौन्दर्य, त्यसमा डुबौँ, पुरै डुब्ने, केही कुरा बाँकी नरहोस्। मलाई कुनै फुल मनपर्छ, त्यो फुलको सौन्दर्यमा डुबौँ म। मेरो पछाडि केही नरहोस्, डुब्ने काम पुरा होस्, पूर्णतामा जाउँ म। यो ध्यान दिनु होला, कुनै पनि कुराको पूर्णतामा ईश्वरको अनुभव प्राप्त हुन्छ। चाहे त्यो दुःख होस्, चाहे सुख होस्, ईश्वरले कहिले पनि शर्त लगाउँदैन।